करिब सात महिना अघि पार्टी खोलेर रा राजनीतिमा होमिएका रवि लामी छाने हाल उपप्रधान एवं गृहमन्त्री छन् सञ्चारकर्मी हुँदा प्रश्न गर्ने उनी अहिले आफै उत्तर दिने ठाउँमा पुगेका छन् गृह मन्त्रालयमा राष्ट्र स्वतन्त्र पार्टी राजसोपाको सभापति लामी छानेका अगाडि चुनौतीका चाङ छन् राजनीतिक हस्तक्षेपले थिलथिलो बनाएको नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई व्यावसायिक बनाएर लयमा ल्याउनु पर्ने सबैभन्दा ठुलो चुनौती उनको सामु छ जनतालाई समस्या पर्दा सबैभन्दा पहिले चाहिने प्रहरीको काम कारवाही चुस्त छैन नियमअनुसार दर्ता गर्नुपर्ने मुद्दालाई प्रहरी अधिकारीहरू बाहना बनाएर पन्छ्याउँछन् अनि उच्च अधिकारी वा नेताको फोन आएपछि मात्र कारवाही अगाडि बढाउँछन् निमुखाहरूले प्रहरी कार्यालयमा जाँदा सजिलै न्याय पाउँदैनन् भोक चलेपछि प्रहरीले झुट्टा मुद्दा लगाएर सार्वजनिक अपराधको नाममा चौबिस दिन थुन्ने प्रथा सामान्य छ सा। त्यस्तो अवस्थाबाट माथि उठाएर गृहमन्त्रीकै भनाइमा प्रहरीलाई पीडितको घर र पीडकका लागि डर बनाउने दायित्व रविको काँधमा छ गृहमन्त्रीका लागि सबैभन्दा ठूलो चुनौती सुरक्षा निकायलाई व्यावसायिक बनाउनुपर्ने रहेको बताउँछन् पूर्व गृह सचिव उमेश मैनाली रातो पार्टीसँग कुरा गर्दै मैनालीले भने सुरक्षा निकायलाई व्यावसायिक बनाउन सकेमा त्यो ठुलो काम हुन्छ सुरक्षा निकायमा राजनीतिकीकरण भएको छ मैनाली भन्छन् जनताले अनुभूत गर्ने सुरक्षा अवस्था सिर्जना हुनुपर्छ रातमा महिलाहरू बाहिर निस्कन सक्ने वातावरण कायम गर्ने चुनौती मैले देखेको छु प्रहरीमा हस्तक्षेप भएको कुरा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले सार्वजनिक मञ्चमै स्वीकारेका थिए दुई हजार अठहत्तर भदौमा प्रहरी हेडक्वार्टर निरीक्षणमा जाँदा खाँडले भनेका थिए मेडलका कारण म तनावमा छु उनका अनुसार दुई हजार अठत्तरको संविधान दिवसका अवसरमा प्रदान गरिने मेडल आफूले पाउनुपर्ने भन्दै विभिन्न प्रहरी अधिकृतले विभिन्न च्यानल मार्फत दबाब दिइरहेका थिए यो घटना नेपाल प्रहरीमा हदैसम्म मौलाएको सोर्सफोर्स र चाकडीको दृष्टान्त हो मेडलकै कारण तनाव बेहोरेका बालकृष्ण खाँडकै कार्यकालमा प्रहरी सबैभन्दा धेरै राजनीतिक हस्तक्षेप भएको जानकारहरू बताउँछन् त्यसबेला सरुवा र बडुवाको लिस्ट बालुवा टारमा बन्थ्यो स्रोतका अनुसार अधिकृतहरू आइजिपीसँग होइन निवर्तमान प्रधानमन्त्री पत्नी आर्जु देउवा र भतिज भानु देववासँग सरुवा बडुवा माग्न जाने गरेका थिए सरुवा र बडुवा पद्धतिमा चल्छ भनेर अधिकृतहरू स्वीकार्न चाहँदैनन् प्रहरी अधिकृतहरूलाई यति थाहा छ भनेको ठाउँमा सरुवा पाउन र बडुवा हुन नेताको दैलो पर्छ पहुँच नभएका प्रहरीहरू चेपुवामा पर्ने गरेका छन् उनीहरूको मनोबल उच्च छैन प्रहरी, प्रहरी अधिकृतहरूलाई नेताका घर धाउनबाट रोक्ने चुनौती गृहमन्त्री लामिछानेको अगाडि छ पुष पुष्पन्द्रमा प्रहरी प्रधान कार्यालय निरीक्षणमा गएको बेला लामिछानेले सो परिपाटी अन्त्य गर्ने उद्घोष गर्दै भने अब नेताका घरमा धाएर सरुवा हुँदैन पूर्व डिआइजी हेमन्त मल्ल सरुवा र बरुवामा हुने राजनीतिकीकरणलाई नियन्त्रण गर्नुपर्ने बताउँछन् पार्टीसँग कुरा गर्दै उनले भने राम्रा मान्छे ब्याक सेटमा बसेका छन् उनीहरूलाई चिन्नुपर्छ प्रहरीमा कायम तिस वर्ष सेवा अवधि सम्बन्धी एन संशोधन गरेर हटाउनुपर्ने उल्लेख गर्दै मल्लले भने राम्रा मान्छे पछाडि पर्दा संस्थाले काम गर्न सक्दैन हाम्रालाई छाडेर रा, राम्रालाई अगाडि सार्नुपर्छ सा। नेपाल प्रहरी दुई हजार बाह्र सालमा बनेको प्रहरी ऐन अनुसार चलिरहेको छ सा। बदलिदो सामाजिक अवस्था अनुसार विकास भएका नयाँ अपराध ट्रेन्डलाई नियन्त्रण गर्ने ऐनमा समय सापेक्ष परिमार्जनको जरुरी छ कुनै पनि सङ्गठन राम्रोसँग चल्न कानुनमा परिमार्जन जरुरी छ संविधान अनुसार प्रदेशमा प्रहरी समायोजन लामी छानेको अर्को चुनौती हो गृहमन्त्री लामी छानेका सात चुनौती गुन्डाहरू नेता र राजनीतिक दलबाट संरक्षित छन् त्यस्ता गुन्डाहरूले राजधानी र मुख्य सहरहरूमा राज गरेका छन् स्थानीय निर्वाचन प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन अवधिमा तराईका जिल्लामा तस्करी मौलाएको कुरा प्रहरीका उच्च अधिकारी नै स्वीकार छन् गुण्डागर्दी र तस्करी नियन्त्रण अहिलेको ठुलो चुनौतीको रूपमा देखिएको छ गृहमन्त्री लामे छानेले सामना गर्नुपर्ने सात चुनौती यस्ता छन् चुनौती नम्बर एक राजनीतिले थिलथिलो बनाएको प्रहरी र सशस्त्रलाई लयमा ल्याउनु पर्ने चुनौती छ प्रहरीको काम कारबाही चुस्त र व्यावसायिक छैन प्रहरी सङ्गठनलाई व्यावसायिक सुरक्षा सङ्गठनको रूपमा उठाउनु पर्ने सबैभन्दा ठुलो चुनौती छ चुनौती नम्बर दुई सरुवा बडुवा विधि र पद्धतिले चल्छ भनेर प्रहरी अधिकारीहरू नै स्वीकार्न चाहँदैनन् पद्धति बसाल्ने चुनौती छ अनुसन्धानमा अब्बल अधिकारीहरू नै थमाधम कारवाहीमा पर्न थालेपछि काबिल अफिसरहरूको मनोबल गिरेको छ गिरेको मनोबल उच्च बनाउने चुनौती छ चुनौती नम्बर तिन प्रहरी ऐन दुई हजार बाह्र सालमा बनेको थियो सो ऐन परिमार्जनको आवश्यकता छ सुरक्षा संगठन राम्रोसँग चल्न कानुनमा परिमार्जन, कानुन परिमार्जन जरुरी छ प्रहरी समायोजन अलपत्र छ संविधान अनुसार समायोजन अर्को चुनौती हो सरुवा बढुवा र काम कारबाहीमा हुने राजनीतिक हस्तक्षेपलाई रोक्ने चुनौती छ चुनौती नम्बर चार प्रहरीभित्र धेरै गुट र उपगुट छन् अवकाश पाएका आइजिपीहरूले अहिले पनि गुट चलाउँछन् सङ्गठनभित्रको गुट उपगुटलाई समाप्त गर्नुपर्ने अर्को चुनौती छ अपराध अनुसन्धानलाई आधुनिकीकरण गर्नुपर्ने चुनौती छ प्रहरीको सेवा काम कारवाहीलाई प्रविधियुक्त बनाउनुपर्ने अर्को चुनौती चुनौती नम्बर पाँच राजनीतिक दलबाट संरक्षित गुण्डाहरूले राजधानीमै राज चलाएका छन् त्यस्ता गुण्डा र तस्करलाई नियन्त्रण गर्नुपर्ने चुनौती छ सा। समाजमा सामाजिक सञ्जालको दुरुपयोग अत्याधिक छ सा। साइबर अपराध नियन्त्रण गर्ने ठुलो चुनौती छ चुनौती नम्बर छ प्रहरीभित्र आर्थिक अनियमितता र भ्रष्टाचार छ भन्ने ओपन सेक्रेट छ सुरक्षा सङ्गठनभित्र हुने भ्रष्टाचार नियन्त्रण गर्ने चुनौती छ चुनौती नम्बर सात तिस वर्ष सेवा अवधि का कारण दक्ष जनशक्ति उमेरमै अवकाशमा जाँदा सङ्गठनले ठुलो खाटा बेहोर्ने गरेको छ गृह मन्त्रालयले तीस वर्ष सेवा अवधि हटाउन गरेको प्रस्ताव कानुन मन्त्रालयमा अलपत्र छ तल्लो तहका प्रहरीको मनोबल पर्ने चुनौती छ सा। साना दर्जालाई लक्षित गरेर पेन्सन अवधि सोह्र वर्ष बनाउने प्रस्ताव पनि अलपत्र छ त्यसलाई अघि बढाउने चुनौती छ よしよしよしよしよしよししよ